क्षेत्र निजी क्षेत्र हो भने यो क्षेत्रको इज्जतपूर्ण व्यवहार समाजले पनि दिनुपर्छ र उहाँहरूले इज्जतपूर्ण व्यवहार प्राप्त गर्ने उहाँहरूको व्यवसायिक छवि पनि बन्नुपर्छ भन्ने लाग्छ आजको विद्यमान कानूनले यो दुईटै कुरालाई उहाँहरूले गर्न चाहेर पनि गर्न सक्छ एउटा हाम्रा योजना छनौटका कुराहरू लहरमा छन् हामीले प्राथमिकताको आधारमा योजनाबद्ध विकासको अवधारणाको आधारमा होइन शक्तिशाली व्यक्ति र तिनका क्षेत्रहरूमा आफ्ना मतदाता खुसी बनाउने प्रयोजनका लागि योजनाहरू छानिएको देख्छ र अर्को देशका पछाडि केही साना इन्ट्रेस्टहरूमा योजना छानिन्छ योजना छान्ने बेलामा जनताको आवश्यकता के हो त्यसले इकोनोमीमा पार्ने इम्प्याक्ट के हो र त्यसले भोलि जनसङ्ख्याको वितरण बस्ती विकासदेखि लिएर सबै चिजमा इकोनोमीलाई अलिकति भाइब्रेन्ट गर्नलाई के त्यसले सेवा सहयोग गर्छ भन्ने हिसाबले चाहिँ काम कम गरेको देखिन्छ त्यसकारण योजना छनौटदेखि योजनाको छनौटदेखि कार्यान्वयनसम्मको अवस्थामा हाम्रा समस्याहरू छन् त्यसैले योजना छनौट गर्न हामीले योजना आयोगमा योजनाहरूलाई प्रविष्ट गरेकामा मात्रै विनियोजन गर्नुपर्छ भन्यौँ तर त्यो चाहिँ के भयो भने परम्परागत हिसाबले त्यो श्राद्धमा बिरालो बाँध्नुपर्छ भन्ने जस्तै भयो योजना आयोगले पनि आफ्ना भूमिकाहरूलाई प्रभावकारी ढङ्गले काम गरेन त्यसपछि लहरमा योजना छानिसके पछाडि हाम्रो परिक्रमेन्टमा लो बिडिङमा जुन अवार्ड टेन्डर अवार्ड गर्ने व्यवस्था छ त्यसले के गरिरहेको छ भने क्वालिटीको कामलाई भन्दा पनि गलत प्रतिस्पर्धाबाट हामीले धेरै लो बिडिङ गर्छौँ जहाँ त्यो कामको क्वालिटी समयमा काम नसकिने यस्ता अवस्थाहरू पनि आएका छन् त्यस कारण लो बिडिङ गर्न हुन्न भने होइन तर त्यो सँगसँगै अरू चिजहरू पनि चाहिन्छ त्यसले कति समयमा कति समयभित्र निर्माण गर्न सक्ने कति क्वालिटीको दिने र त्यसले पछि मर्मतसम्मका अवस्थामा के गर्न सक्ने जस्ता केही अवस्थाहरू केही कन्डिसनहरू राख्नुपर्छ जस्तो लाग्छ त्यसो गर्दा प्रोजेक्ट डाइरेक्टरको हिसाबले